काठमाडौँका मेयर बालेन्द्र शाहको सरकारलाई चेतावनी। महानगरको गाडी रोके अब सिंहदरबारमा आगो लगाइदिन्छु। ट्राफिकले श्रीमती चढेको गाडी रोकेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले दिए सिंहदरबार जलाउने धम्की। भने चोर सरकार बुझिस। महँगी विरुद्ध युवा सङ्घको मसाल जुलुस। काठमाडौँमा निकै ठुलो आन्दोलन। सडकबाटै सरकारलाई घुँडा टेकाउने दिए चेतावनी। नेपाली काङ्ग्रेस नेकपा एमालेको चेतावनीपछि सत्ता ढल्ने दिन गर्दै प्रधानमन्त्री प्रचण्ड। सरकारले भ्रष्टाचार विरुद्ध होइन भ्रष्टाचार अभियान चलाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। लुम्बिनीका नेतालाई केपी शर्मा ओलीको निर्देशन। प्रदेशको नेतृत्वमा आजै सहमति गर्नुहोस्। अभियोग लागेका सत्तारूढ दलका नेतालाई संरक्षण गर्न छलछाम भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। रासपा संघीयताको पक्षमा भएको रवि लामिछानेको टिप्पणी। नेकपा एमाले आफै समाप्त भएर जान्छ। नेकपा एमालेका नेताहरूले हावा खाइरहेको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। महेश बस्नेतको दाबी। प्रचण्डले खोलेको भ्रष्टाचार विरुद्धको अभियान स्वयं प्रचण्डमा पुगेर अन्त्य हुन्छ। मुलुकमा ठूला दलको सिन्डिकेटको शिकार बनेको अध्यक्ष राजेन्द्र लिङदेलको टिप्पणी। नागढुङ्गा सुरुङ मार्ग प्रमुखलाई प्रचण्डको फोन। 1 हप्ताभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्नुहोस्। जसपाको निष्कर्ष उपेन्द्र यादवलाई राजनीतिक रूपमा सिद्धाउनका लागि गौर घटनामा काण्ड उचालिएको भनाई। नेकपा एमाले बाहेक 10 पार्टी मिले पनि देश चलाउन नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। 32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन। शहीदको रगतको तागतले नेतृत्व गर्ने अवसर प्रदान गरेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। यति व्हाइट बडी काण्डको छानबिन गर्न अध्यक्ष केपी शर्मा ओलीको चुनौती। छानबिन गरेर जेल हाल। साताको शेयर बजारमा नेप्से परिसूचकको ओह्रालो यात्रा जारी। नायिका निता ढुङ्गानालाई पीडित शोक। एसिया कप 2023मा वर्षाले पाकिस्तानलाई फाइदा। नेपाललाई सुनौलो मौका। अब के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डले सत्ता जोगाउन भारतलाई जलस्रोत हस्तान्तरण गरेर आएको नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीको आरोप। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको दाबी। प्रचण्डको सङ्गत तस्करसँग छ। बाबुरामको पार्टीमा बिल्लीबाट छ। 9 किलो सुन प्रकरणमा कृष्णबहादुर महरा संलग्न भएको पुष्टि भए सरकारले कारबाही गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। 9 किलो सुन तस्करकै हातमा पुगेर बिक्री भएको खुलासा। धर्मनिरपेक्षताको नाममा हिन्दूमाथि अपमान गरिएको अध्यक्ष राजेन्द्र लिङदेलको टिप्पणी। जुन दल सत्तामा पुगे तापनि आफूलाई बदलेका छन् देश र जनतालाई केही नगरेको गगन कुमार थापाको गुनासो। पूर्व उपराष्ट्रपति र पूर्व अर्थमन्त्रीका परिवार सुन तस्करी गिरोहका व्यापारीहरूसँग साझेदार भएको खुलासा। नेपाली समाजको रूपान्तरणका लागि योगदान गर्ने बाहेक मेरो अन्य कुनै उद्देश्य नभएको भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। हाम्रा गल्ती कमी कमजोरी र आत्मालोचना गर्दै सुध्रिन चाहेको अध्यक्षको टिप्पणी। नेपालमा अमेरिकी लगानी बढाउन लगानीकर्ताहरूलाई उत्प्रेरित गर्ने अमेरिकी सिनेटर होलेनको भनाई। देशभन्दा पहिले माओवादीको रूपान्तरण जरुरी भएको पूर्व अर्थमन्त्री जनार्दन शर्माको टिप्पणी। नेता कार्यकर्तालाई प्रचण्डको निर्देशन। द्वन्द्वकालमा मारिएका सेना प्रहरीको घरमा पनि जानुहोस्। बीआरआईलाई राष्ट्रियताको हितमा कसरी प्रयोग गर्ने सोच्नुपर्ने बेला आएको सभामुख देवराज घिमिरेको भनाई। वनचढे डाँडाको समस्या सुनाउन नुवाकोटका जनप्रतिनिधिले भेटे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। मुलुक र जनताको भविष्यको भन्दा पुराना नयाँ सबैलाई 2084 सालको चुनाव कसरी जित्नेमै चिन्ता भएको गगन थापाको टिप्पणी। अब 5 वर्ष प्रधानमन्त्रीबाट हट्नु पर्दैन जस्तो देख्दैछु भन्दै प्रधानमन्त्री प्रचण्डको निकै ठुलो खुलासा। नेकपा एमालेका नेताको आरोप। प्रधानमन्त्रीले ललिता निवास निर्णयकर्ताहरूलाई सुनपानी छर्किएर चोखाए। अभिनेत्री निरुता सिंहले गरिन् मुम्बईका सञ्जीव गुलाटीसँग विवाह। अहिले विदेशी मुद्राको सञ्चित पर्याप्त भएको अर्थमन्त्री प्रकाश शरण महतोको टिप्पणी। र प्रचण्डलाई विष्णु पौडेलको जवाब। नेकपा एमालेको भविष्यवाणी गर्ने अधिकार अरूलाई छैन। पाल्पामा जेब दुर्घटना हुँदा 6 जना गम्भीर घाइते। पूर्व युवराज पारस शाह अस्पतालबाट भई डिस्चार्ज। आखिर के भएको थियो त यसबारे सम्पूर्ण जानकारी। डेङ्गुकै कारण यो वर्ष 13 जनाको मृत्यु हुँदा 21,000 भन्दा बढी संक्रमित। जनताको हित हुने गरी एमसीसी र बीआरआईबाट लाभ लिनुपर्ने सभामुख देवराज घिमिरेको भनाई। अब हेर्नुहोस् पुरा समाचार।
दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबारमा आगो लगाइदिने चेतावनी दिएका छन्। शनिबार साँझ सामाजिक सञ्जाल मार्फत एक स्ट्याटस लेख्दै उनले आफ्नो आक्रोश पोखेका हुन्। उनले सरकारलाई चोरको संज्ञा दिँदै आजका लागि केही नभएको पनि बताएका छन्। आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, काठमाडौँका मेयर बालेन्द्र शाहले लेखेका छन्। याद राख, चोर सरकार भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले लेखेका हुन्। दर्शक महानुभावहरू, ट्राफिक प्रहरीले श्रीमतीको चढेको गाडी रोकेपछि मेयर बालेन्द्र शाहले सिंहदरबार जलाउने धम्की दिएको खुलासा भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले श्रीमती चढेको गाडी ट्राफिक प्रहरीले रोकेको भन्दै सिंहदरबारमा आगो लगाउने धम्की दिएका हुन्। शनिबार हिजो उनकी श्रीमती चढेको गाडी ट्राफिकले रोकेको भन्दै उनले आक्रोश पोखेको सामाजिक सञ्जालमा बताइएको छ। उनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई चोरको संज्ञा समेत दिएका हुन्। बिदाको दिन सरकारी गाडी तीव्र गतिमा चलाइएपछि कोटेश्वर ट्राफिक प्रहरी वृत्तको टोलीले रोक्दा उनको यस्तो आक्रोश सामाजिक सञ्जालमा पोखेको बताइएको छ। फेसबुकमा उनले लेखेका छन्, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबार जलाइदिन्छु, याद राख चोर सरकार भनेर फेसबुकमै उनले निकै आक्रोशपूर्ण स्ट्याटस लेखेका हुन्। शनिबार राति 9 बजेतिर बालकुमारीबाट तिनकुनेतर्फ आउँदै गरेको सेतो नम्बर प्लेटको रातो गाडीलाई कोटेश्वर ट्राफिक प्रहरीका प्रहरी नायब निरीक्षकले रोकेपछि आक्रोश पोखेका हुन्। दर्शकबिन, 9 बजे प्रहरी नायब निरीक्षक सुनिल नेउपानेले बिदाको दिन सेतो नम्बर प्लेटको गाडी चेक गरेर बिदाको दिन चलाउने अनुमति पत्र मागेका थिए। सिनियर प्रहरीले बिदाको दिन गाडी चलाउने अनुमति मागेको हो, अनुमति थिएन। उपत्यका प्रहरी ट्राफिक प्रहरी कार्यालयका डिआइजी पोष राज पोखरेलले भने बढीमा 2 देखि 3 मिनट मात्रै रोकियो, केही भएको छैन। सरकारी गाडी रोकेर कहाँको गाडीमा को छन् भनेर सोधखोज मात्रै गरेको हो, चेकिङमा खटिएका प्रहरीले बताएका छन्। तीव्र गतिमा पनि थियो। सरकारी गाडी रोकेर सोधखोज गर्दा ड्राइभरले हामीलाई उल्टै काठमाडौँ महानगरपालिकाको गाडी किन रोकेको भनेर थर्काएको थियो। ती ट्राफिक प्रहरीले भने गाडी पछाडि महिला थिइन्। खोजदोज गर्दा ड्राइभरले म्याडम हो भन्थे, हामीले चिट समेत नकाटी छाड्यौँ। ट्राफिक प्रहरी कार्यालयले गाडी छाडेको केही समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई फोन गरेर ट्राफिक प्रहरीले गाडी रोकेको भन्दै उल्टै थर्काएको स्रोतले जानकारी दिएको छ। बस्नेतले गाडी रोकेको विषयमा सोधपुछ गर्न काठमाडौँ प्रहरी प्रमुखलाई निर्देशन दिएको बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो शैलीप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाहले सरकारलाई चोर सरकार भनेर धम्की दिए ठिकै भन्नुहुन्छ या यो गलत थियो? तपाईँहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालले महँगी विरुद्ध काठमाडौँमा मसाल जुलुस निकालेको छ। सरकारलाई घोडा टेकाउने चेतावनी दिएको छ। एलपी ग्यास, पेट्रोलियम पदार्थ, खाद्यान्न लगायतका उपभोग्य वस्तुमा भएको मूल्यवृद्धि विरुद्ध विरोध प्रदर्शन गर्दै युवा सङ्घ नेपालका कार्यकर्ताहरूले काठमाडौँको बानेश्वरमा मसाल जुलुस निकालेका हुन्। प्रदर्शनमा सहभागीहरूले महँगी नियन्त्रण गर, हाम्रो आन्दोलन जारी छ, प्रहरी दमन मुर्दाबाद, मूल्यवृद्धि फिर्ता गर लगायतका नारा समेत लगाएका थिए। मसाल जुलुसपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै युवा सङ्घका कार्यवाहक अध्यक्ष पुष्पलाल श्रेष्ठ सरकारले महँगी नियन्त्रणमा कुनै पनि चासो नदिएको बताएका छन्। उनले भने, आज हाम्रो देशले चरम मूल्य वृद्धि खेपिरहेको छ। हामीले बारम्बार सरकारलाई मूल्य वृद्धिबारे ध्यान आकर्षण गराउँदै गर्दा उनीहरूले हाम्रो आवाजलाई सुनवाई गरेनन्। उनले भने, यदि सरकारले हाम्रो राम्रो कुरा सुनेनन् भने 77वटै जिल्लामा आगो बाल्नेछ, सरकारलाई घुँडा टेकाउनेछौँ र सरकार ढाल्नेछौँ। उनले भने, त्यसै क्रममा आज देशैभर मसाल जुलुस निकालिएको छ। नीतिगत रूपमा सेटिङमा मूल्य वृद्धि भएको आरोप लगाएका उनले नीतिगत भ्रष्टाचारमा उद्योग मन्त्रालय र गृह मन्त्रालयको समेत मिलो महत्त्व रहेको आरोप लगाएका छन्।
यसैबीच यता सरकार गठन भएको 8 महिनामा नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै सत्ता ढल्ने दिनगन्ती सुरु गरिरहेका छन्। यसले आम जनतालाई नै आश्चर्यचकित पारेको छ। प्रधानमन्त्री प्रचण्डले शनिबार काठमाडौँको चन्द्रगिरी 2 घट्टेकोलामा जनतासँग माओवादी कार्यक्रमलाई सम्बोधन गर्दै सत्ताबाट आफूलाई हटाउनेका विरुद्धमा करोडौँ जनताको बीचमा पुगेर आन्दोलनको नेतृत्व गर्ने समेत बताएका छन्। उनी यति मात्रैमा रोकिएनन् र आफ्नो दिनगन्ती नै सुरु गरेका हुन्। उनले अगाडि भने म 32 सिटको पार्टीको नेता भएको छु। म कति दिन प्रधानमन्त्री रहने हुन सक्छु, 15 दिन, 1 महिना या 30 दिन जति दिन रहनेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध लाखौँ करोडौँ जनताको बीचमा आन्दोलनको नेतृत्व गर्नेछु। उनले फेरि सम्हालिँदै भने आफैले आश्वस्त पार्ने प्रयास गरेका हुन्। उनले भने अहिले 8 महिना भएको छ, म हट्न परेको छैन। मलाई लाग्छ 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु। गठबन्धन 5 वर्ष चल्छ होला। प्रधानमन्त्री प्रचण्डले आफू सत्ताबाट हट्ने भएका बारेमा बोलेको पहिलो पटक भने होइन। उनले प्राय जसो सार्वजनिक कार्यक्रममा कुनै न कुनै कोणबाट आफूलाई सत्ताबाट हटाउने खेल भइरहेको र चाँडै सत्ताबाट हटाइने भए व्यक्त गरिरहेका हुन्छन्। सुर्खेतको वीरेन्द्रनगरमा भदौ 14 गते आयोजित समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै उनले आफ्नो नेतृत्वको सरकारले राम्रो काम गरिरहेको प्रतिक्रियावादी तत्त्व र दलालहरूलाई सहयोग नभएको पनि जिकिर गर्दै उनले आफ्नै सरकार ढल्ने दिनगन्ती सुरु गरेका हुन्। काङ्ग्रेस नेकपा एमालेको चेतावनीपछि सत्तारूढ दल तथा आफ्नो सत्ता ढल्ने प्रधानमन्त्री प्रचण्डले दिन गन्दैछन्। एकातिर प्रचण्डले आफ्नो सत्ता धेरै दिन नटिक्ने अभिव्यक्ति दिइरहेका छन् भने अर्कोतिर सत्ता साझेदार दल काङ्ग्रेसले नै एकलौटी सत्ता सञ्चालन गरेकोमा असन्तुष्ट रहेको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार ढाल्ने डेडलाइन 10 तोकिसकेको बुझिएको छ। यता सरकारले भ्रष्टाचार विरुद्ध होइन भ्रष्टाचार अभियान चलाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारका लागि मात्रै नेकपा एमाले केन्द्रित नभएको बताउँदै नेकपा एमाले मुलुकबाट गरिबी उन्मूलन गर्दै समृद्ध नेपाल बनाउने अभियान लिएर हिँडेको भन्दै चुनावदेखि चुनाव र सरकार मात्रै नताक्ने उनले बताएका छन्। एमाले जति बेला सरकारमा जान्छ जनताका पक्षमा काम गर्छ। केपी शर्मा ओलीले भने 2051 सालको सरकारदेखि नेकपा एमाले नेतृत्वको पछिल्लो सरकारले देश विकासका महत्त्वपूर्ण कार्य गरिरहेको भन्दै उनले त्यस्ता सरकारलाई गिराउन प्रतिक्रियावादीहरू सक्रिय रहेको बताएका छन्। नेपालको नक्सा सच्याउने विप्लव र सिके राउतलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने काम पनि मैले गरेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। अहिलेको सरकारको उपलब्धि 100 किलो सुन चोर्ने भएको छ। यस्तो पनि सरकार हुन्छ उनले प्रश्न गरेका छन्। नेपाल अब पछाडि परिराख्नु नहुने बताउँदै उनले प्राकृतिक स्रोत खनिजको उपयोग बढाई युवाहरूलाई स्वदेशमै रोजगारीमा ल्याउनु पर्ने उनले भनाइरहेको छ। अहिलेको सरकार तस्करमा केन्द्रीकृत भइरहेको भन्दै राजस्व झनझन गर्दै जाने उनले बताएका छन्। भन्सारबाट सुन आउने, कर नतिर्ने, पक्रिएको सुन हराउने, कतिसम्म लाजमर्दो काम गरेको छ यो सरकारले। अहिले भ्रष्टाचार विरुद्ध अभियान होइन भ्रष्टाचार अभियान चलिरहेको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। उनले यति सहितका विषयमा छानबिन गरेर देखाउन चुनौती दिएका छन्। व्हाइट बोर्डमा कमिसन खानेहरू नै कुरा उठाउँछन्। मेरो चुनौती छ, छानबिन गर, जेल जाऊ उनले भनेका छन्। एमाले भ्रष्टाचार गर्न सरकारमा जाने पार्टी नभएको जिकिर गर्दै तर नेकपा एमालेका विरुद्धमा भरम सर्ने काम भइरहेको उनले बताएका छन्। उनले सरकार धेरै नचल्ने निष्कर्षमा प्रचण्ड पुगेको बताउँदै तर नेकपा एमाले सरकारमा जान हतार नरहेको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ओलीले यसैबीच लुम्बिनीका नेताहरूलाई निर्देशन दिँदै प्रदेशको नेतृत्वमा आजै सहमति गर्नुहोस् भनेका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी संघीयताको पक्षमा रहेको बताएका छन्। सप्तरीको राजविराजमा हिजो पत्रकारहरूसँग कुराकानी गर्दै उनले शिक्षा, स्वास्थ्य, सामाजिक परिवर्तनको सूचकका रूपमा रहेको क्षेत्रमा भइरहेको व्यथितिको अन्त्य हुनुपर्ने समेत बताएका हुन्। देशमा भइरहेको भ्रष्टाचार अन्त्य गर्न निरन्तर लागिरहनुपर्ने बताउँदै सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध केही राम्रा काम भएको उल्लेख समेत गरेका छन्। भ्रष्टाचार अभियोग लागेका सत्तारूढ दलका नेता कार्यकर्तालाई संरक्षण गर्न छलछाम सामसुम गरिरहेको भन्दै राष्ट्रपा प्रतिपक्षमा रहेर थप जिम्मेवारीका साथ काम गर्ने उनले बताएका छन्।
आम नागरिक व्यवस्थासँग जोडिएको छ कि छैन भन्ने कुरा खोजी गर्न जरुरी रहेको उल्लेख गर्दै उनले प्रादेशिक संरचना राजनीतिक भर्ती केन्द्र नभई नागरिकलाई सेवा दिने खालको बन्नुपर्ने बताएका छन्। सभापति लामिछानेले आफ्नो पार्टी निमुखा जनताको अधिकारको लागि अगाडि बढेर काम गर्ने समेत विश्वास व्यक्त गरेका छन्। राष्ट्रपा संघीयताको पक्षमा रहेको समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दोहोर्याएका छन्। यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले आफै समाप्त भएर जाने टिप्पणी गरेका छन्। अध्यक्ष नेपालले नेकपा यसलाई समाप्त पार्ने घोषणा गरिरहेको नेकपा एमाले आफै सोत्तर भइरहेको र हावा खाइरहेको समेत जिकिर गरेका छन्। पार्टीको चागुनारायण नगर कमिटीले शनिबार भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीले भने हरेक असम्भव कुरालाई सम्भव बनाउँदै अगाडि बढिरहेको दावी गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले अन्य पार्टीहरूलाई समेत साथमा लिएर समाजको झण्डालाई बुलन्द गर्ने काम गरिरहेको बताएका छन्। उनले पार्टीलाई सशक्त बनाउन आफूले संगठन निर्माणका कामलाई तीव्रता दिएको समेत टिप्पणी गरेका हुन्। कसैले हाम्रो पार्टीलाई समाप्त पारिदिने भनेर घोषणा गरिसकेका छन्। समाप्त पार्ने होइन, ती व्यक्तिहरू जसले त्यसो भनिरहेका छन् यो पार्टी कुनै अर्थको छैन भनेर उनीहरू आफै सुत्तर भइरहेका छन्। अध्यक्ष नेपालले भने हावा खाइरहेका छन्। तपाईहरू देखिरहनु भएको छ, सिङ्गै देशमा हाम्रो पार्टी आफ्नै गतिविधिका साथ अगाडि बढिरहेको छ, संगठन निर्माणको अभियानमा छ। अध्यक्ष नेपालले पार्टीलाई जनताको बीचमा लैजाने गरी गतिविधिहरूलाई अगाडि बढाउन पनि पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिँदै एमालेका नेताहरूले हावा खाइरहेको उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता महेश बस्नेतले प्रधानमन्त्री प्रचण्डले खोलेको भ्रष्टाचार विरुद्धको अभियान स्वयं प्रचण्डमा पुगेर समाप्त हुने र अन्त्य हुने बताएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खोलेको भ्रष्टाचार विरुद्धको अभियान स्वयं प्रचण्डमा नै पुगेर अन्त्य हुने दावी गरेका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल काठमाडौँ जिल्ला कमिटीले हिजो शनिबार यहाँ आयोजित गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै नेता महेश बस्नेतले प्रचण्डले देशमा सुशासन कायम गर्ने भन्दै प्रचण्डले आफ्नो कर्तृत्व लुकाउनको लागि स्टन्टबाजी मात्रै गरेको आरोप लगाएका छन्। प्रचण्डको योजना नेकपा एमालेलाई समाप्त पार्ने भए तापनि काङ्ग्रेसको बैशाखी टेकेर 32 सिट ल्याएको स्मरण गराउँदै नेता बस्नेतले प्रचण्डले भ्रष्टाचारको फाइल खोल्ने बहानामा आफूले सरकारमा बसेर गर्ने कर्तृत्व लुकाउन खोजेको आरोप लगाएका छन्। उनले भने नेकपा एमाले सर्वहाराको पार्टी हो, एमालेमा भ्रष्टाचार तस्करी छैनन्, यदि गरेको प्रमाणित भए त्यसलाई कारबाही गर्ने नेतृत्व मैले गर्दछु। हामी काङ्ग्रेसको बालकृष्ण खाँडलाई जस्तो जोगाइदैनौँ। अब हामी सरकारमा गएपछि लडाकु घोटाला, एनसिएल, वाइड बडी काण्ड, दर रेट परिवर्तनका काण्डहरूको छानबिन गर्दछौँ अनि प्रचण्ड, जनार्दन शर्मा, आरजु देउबा लगायत नेताहरू जेल जाँदैनन् उनले प्रश्न गरेका छन्। पाकिस्तानको जस्तो बदलाको भावनामा प्रचण्डले जुन एमाले विरुद्ध अभियान चलाएका छन्, प्रचण्डले चलाएको भ्रष्टाचारको अभियान प्रचण्डमा पुगेर नै अन्त्य हुन्छ, त्यो विजयान्त हुनेछ। जुन कुरा प्रचण्डले कान खोलेर सुने हुन्छ उनले चेतावनी दिएका छन्। भारत भ्रमणका क्रममा प्रधानमन्त्री सम्बन्ध बिग्रिन्छ भनेर भारतले ग्रेटर भारत भनेर राख्दा सुइक्क बोल्न नसकेको स्मरण गर्दै नेता बस्नेतले मित्र राष्ट्रसँग वार्ता गर्ने हिम्मत नै प्रचण्डसँग नभएको समेत ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी सदस्य एवं प्रवक्ता मनिष सोममले पार्टी अध्यक्ष उपेन्द्र यादवको राजनीति समाप्त गर्ने उद्देश्यले गौर घटनाको फाइल खोलिएको दावी गरेका छन्। जसपा नेपाल निकट बौद्धिक पेसाकर्मी महासंघ नेपालले शनिबार आयोजना गरेको गौर राजनीतिक घटनाको यथार्थ र सरकारको भूमिका विचार गोष्ठीमा प्रवक्ता मनिष सोममले संघीयता र गणतन्त्रका लागि लडेका जसपाका अध्यक्ष यादवलाई विवादमा तान्न, राजनीतिक रूपमा समाप्त गर्न र विवादमा ल्याउन षड्यन्त्रपूर्वक गौर घटनालाई बाहिर ल्याइएकोले बताएका छन्। जो व्यक्ति घटनास्थलमा उपस्थिति नै थिएन ती व्यक्तिलाई पनि घटनामा मुछिएको बताउँदै उनले केही व्यक्तिलाई फसाउन खोजेको पुरा स्पष्ट भएको बताएका छन्। तत्कालीन मधेसी जनाधिकार फोरमले गैर राइस मिलमा कार्यक्रम गर्ने भनेर स्थानीय प्रशासनबाट अनुमति लिएको, तर माओवादीले 2 दिन अगाडि कार्यक्रमको घोषणा गरेर प्रचार प्रसारमा लागेको र स्थानीय प्रशासनसँग अनुमति पनि नलिएको उनको भनाइरहेको थियो। स्थानीय प्रशासनले पटक पटक कार्यक्रम स्थगित गर्न आग्रह गर्दा सामूहिक छलफलका लागि बोलाउँदा पनि तत्कालीन माओवादी नेता प्रभु शाह बैठकमा नगएको र जानी गौर घटना गराएको उनले
आरोप लगाएका छन्। गौर घटनाको केही दोषी छन्, कोही दोषी छन् त्यो प्रभु शाह हुन्, उनलाई कारबाही हुनुपर्दछ उनले माग गरेका छन्। यसैबीच गौर घटनाको बारेमा त्यतिबेला भएका विभिन्न अध्ययन प्रतिवेदनलाई सरकारले सार्वजनिक गरे सबै कुरा स्पष्ट हुने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता बर्सातको कारणले एसिया कप 2023 वर्षाले पाकिस्तानलाई फाइदा पुर्याएको छ। नेपाललाई सुनौलो मौका समेत मिलेको छ। क्रिकेटरका प्रशंसकहरूले सधैँ प्रतीक्षा गर्ने भारत तथा पाकिस्तानको रोमाञ्चक प्रतिस्पर्धामा वर्षाले बाधा पुर्याएको छ। शनिबार रातिको यो रोमाञ्चक खेल वर्षाका कारण रद्द भएको छ। शनिबार दिउँसोदेखि प्रारम्भ भएको यो वानडे इन्टरनेसनलको दोस्रो इनिङ अर्थात् पाकिस्तानको जवाफी ब्याटिङ श्रीलङ्काको पल्लेकेले स्टेडियममा भइरहेको वर्षाका कारण रद्द भएको छ। खेलमा भारतले टस जितेर पहिला ब्याटिङ गर्दै 266 रन बनाएको थियो। यद्यपि राति 9 बजेपछि प्रारम्भ भएको मुसलधारे वर्षाका कारण बाबर आजमको कप्तानीको पाकिस्तानी टिम ब्याटिङका लागि मैदानमा उत्रिनै नसकेका हुन्। यो खेल रद्द हुनुको सबैभन्दा ठूलो फाइदा भने पाकिस्तानकै टिमलाई भएको छ। यो टिम प्रतियोगिताको सुपर 4मा पुग्न सफल भएको थियो। जारी प्रतियोगिताको सुपर 4मा पुग्ने पाकिस्तान पहिलो टिम बनेको छ। पाकिस्तानले आफ्नो पहिलो खेलमा नेपाललाई 238 रनले हराएको थियो। भारत र पाकिस्तान एसिया कपको ग्रुप एमा छन्। तेस्रो टिमको रूपमा नेपाल पनि यही समूहमा रहेको छ। ग्रुपको पहिलो प्रतिस्पर्धामा पाकिस्तानले नेपाललाई हराएको थियो। शनिबार यो ग्रुपको दोस्रो खेल रहेको थियो जुन वर्षाका कारण रद्द भएको छ। खेल रद्द भए लगत्तै दुवै टिमले 1-1 पोइन्ट बाँडेका छन्। यसरी पाकिस्तान 3 पोइन्ट सहित सुपर 4मा पुग्न सफल भएको छ भने यसले नेपालका लागि पनि सुनौलो अवसर सिर्जना गरेको छ। नेपाल र भारत बीच भोलि सोमबार खेल हुँदैछ। पल्केलको इन्टरनेसनल क्रिकेट स्टेडियममा हुने यो खेलमा नेपालले ठुलो उलटफेर गर्यो भने भारत प्रतियोगिताबाट बाहिरिनेछ भने नेपाल सुपर 4मा पुग्नेछ। तर नेपालको हार अथवा वर्षाले यो खेल रद्द पनि भयो भने भारतको सुपर 4को यात्रा निश्चित हुने देखिएको छ। शनिबारको खेलमा भारतका ईशान किसान तथा हार्दिक पाण्डेको संयमित ब्याटिङमा भारतले सम्मानजनक योगफल तयार पार्न सफल भएको हो। दर्शकबिन यसैबीच यता नायिका निता ढुङ्गानालाई पित्त शोक परेको छ। ढुङ्गानाले आफ्नो आधिकारिक फेसबुक अकाउन्ट मार्फत आफूलाई पित्त शोक परेको जानकारी दिएकी छिन्। उनले आफूलाई पित्त शोक परेको बताउँदै बुबालाई श्रद्धाञ्जली दिएकी छिन्। उनले लेखेकी छिन्, श्रद्धाञ्जली मेरो भगवान, मेरो बुबाको वैकुण्ठमा बास होस्, धेरै सम्झना छ मेरो मुटु, उनले लेखेकी छिन्। यसैबीच यता यस साता धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचकले ओह्रालो यात्रा बनाएको छ। कुल 4 कारोबारका दिनमा 3 दिन घटेको शेयर बजार 1 दिन बढेको थियो। नेपाली स्टक एक्सचेन्ज नेप्सेका अनुसार शेयर बजारमा यो हप्ता 4 दिनमा कुल रु 4 अर्ब 24 करोड 65 लाख 26,932 बराबरको कारोबार भएको छ। साताको पहिलो दिन आइतबार परिसूचक 20.54 अङ्कले घटेर 1993.38 पुगेको बजारमा रु 1 अर्ब 26 करोड 27 लाख 67,800 मूल्य बराबरको कारोबार भएको थियो। त्यस दिन कुल 288 कम्पनीका 38,95,236 इकाइ सेयर कारोबार भएको बताइएको छ। यसैबीच त्यस्तै कारोबारको दोस्रो दिन सोमबार परिसूचक 5.9 अङ्कले बढेर 1998.48 मा पुगेको बताइएको छ। कारोबारको तेस्रो दिन परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको थियो। मङ्गलबार नेप्से परिसूचक 5.05 अङ्कले घटेर 1993.82 अङ्कमा कायम भएको बताइएको छ। त्यस्तै बुधबारको शेयर कारोबारको मापक नेप्से परिसूचक 2.82 अङ्कले घटेर 1990.59 अङ्कमा कायम भएको बताइएको छ। साताको शेयर बजार हेर्ने हो भने नेप्से परिसूचकको ओह्रालो यात्रा जारी देखिएको छ। दर्शक महानुभाव र यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले मुलुकको ठूला राजनीतिक दलको सिन्डिकेटको शिकार बनेको आरोप लगाएका छन्। राप्रपा कपिलवस्तुद्वारा सदरमुकाम तौलियामा शनिबार आयोजित नवीन राप्रपा अन्तर्क्रिया कार्यक्रममा बोल्दै काङ्ग्रेस र कम्युनिस्टका नामले अलग पार्टी जस्तो देखिए पनि खासमा एउटै पार्टी भएको उनले जिकिर गरेका छन्। सबैजसो ठूला भ्रष्टाचार काण्डमा उनीहरूको संलग्नता रहेको र मुलुकलाई बर्बाद गर्ने काम ठूला दलको
दलको सहमतिमा हुने गरेको भन्दै अध्यक्ष राजेन्द्र लिङदेलले उनीहरूकै कमजोरीले मुलुक नै नरहने चिन्ता बढेको समेत बताएका छन्। अहिले पनि भ्रष्टाचारको छानबिन पूर्ण रूपमा हुन सकेको छैन। सरकारको नेतृत्व गरेकोले आफ्नो मान्छे जोगाउने गरेका छन्। मुलुकका ठूला भ्रष्टाचार काण्डमा अझै अहिलेकै नाम चलेका दलको नेता पदाधिकारीको चाहिँ संलग्नता छैन र भन्दै उनले प्रश्न समेत गरेका छन्। अध्यक्ष राजेन्द्र लिङदेलले भने यस्तै सत्ता जोगाउन भ्रष्टाचारको फाइल बन्द गरिन लागिएको पनि उनको आरोप रहेको छ। यस्तै ठूला राजनीतिक दलको आक्रमणीयता र असन्तुलित परराष्ट्र नीतिका कारण अहिले विदेशी चलखेल बढ्दै गएको उनको भनाइरहेको छ। विदेशीको सहयोग र समर्थन बिना सरकार बनाउन सकिँदैन भन्ने मान्यताले ग्रसित हुँदा नेपालमा विदेशी शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा बढेको उनको टिप्पणी भएको छ। नेपाल अब जुनसुकै बेला शक्ति राष्ट्रको शिकार भन्ने खतरा बनेको समेत अध्यक्ष राजेन्द्र लिङदेलले टिप्पणी गरेका छन्। राजेन्द्र लिङदेलको भनाइप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा राष्ट्रहितलाई लत्याएर कुर्सी जोगाउन जलस्रोत भारतलाई सुम्पिएर फर्किएको गम्भीर आरोप लगाएका छन्। आजबाट सुरु भएको नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका ग्यावालीले प्रचण्ड नेतृत्वको वर्तमान सरकार सत्ता जोगाउनका लागि जस्तोसुकै सम्झौता गर्न तयार भएको दावी गरेका छन्। ग्यावालीले अहिले राष्ट्रहितको अभियान अप्ठ्यारोमा परेको पनि बताएका हुन्। उनले एमाले एकबद्ध छ भन्ने सन्देश लुम्बिनीबाट दिनुपर्ने बताएका हुन्। हामीले देख्यौं अस्ति मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुभयो। नेपालका राष्ट्रिय हितका पक्षमा कुनै आवाज उठाउन सक्नु भएन। हामीलाई भैरवा एयरपोर्टको नयाँ रुट हामीलाई 27 वर्षदेखि अल्पत्र पञ्चेश्वरमा ब्रेक थियो। ग्यावालीले सम्बोधनको क्रममा भने हामीलाई चाहिएको थियो उपर कर्णालीमा ब्रेक थियो। उहाँले केही पनि गर्नु भएन, बरु उल्टै भारतीय प्राथमिकताका जलस्रोत तथा तमाम शरणमा गर्दै उहाँले हस्तान्तरण गरेर आउनु भएको बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपमहासचिव तथा पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि गम्भीर आरोप लगाएका छन्। उनले प्रधानमन्त्री प्रचण्डको तस्करसँग सङ्गत रहेको आरोप लगाएका हुन्। पार्टी निकट प्रगतिशील शैक्षिक परामर्श व्यवसायी सङ्घको प्रथम अधिवेशनलाई आज शनिबार सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले भने प्रचण्डको सङ्गत तस्करहरूसँग छ, कालोबजारी र माफियाहरूसँग छ। उनीहरूका सीमित व्यक्तिले तस्करी गरेर कमाइरहेका छन्। अरू मान्छेले नेकपा एमालेमा भविष्य देखिरहेका छन्। उनीहरूलाई ल्याउन हामीले पार्टीभित्र सङ्कीर्ण होइन, उदारता देखाउनु पर्दछ, नत्र त हामी कसरी ठुलो पार्टी बन्छौँ उनले प्रश्न गर्दै बताएका छन्। यो सोचौँ यस्तो उनले नेपाल समाजवादी पार्टीको पनि अहिले बिल्लीबाटको अवस्था रहेको भन्दै प्रधानमन्त्री प्रचण्ड पनि तस्करहरूसँग साँठगाँठ गर्ने व्यक्ति भएको उनले बताएका छन्। यसैबीच यता नौकिलो सुन प्रकरणमा कृष्ण बहादुर महरा संलग्न भएको पुष्टि भए सरकारले कारबाही गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करीमा माओवादीका उपाध्यक्ष कृष्ण बहादुर महरा संलग्न भएको पुष्टि भए सरकारले नछाड्ने बताएका हुन्। आज ललितपुरमा माओवादी केन्द्रले थालेको विशेष अभियानको उद्घाटन गर्दै माओवादी भएकै कारण उनलाई नछाड्ने बताएका छन्। माओवादीको नेतृत्वमा सरकार भएकाले आफूहरूलाई जोगाएर विपक्षी मात्र कारबाही गर्ने हो कि भन्ने शंका गरेको पाइएको भन्दै उनले जुनसुकै तह जस्तोसुकै पार्टीको र जोसुकै भए तापनि कारबाही गरी छाड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले घोषणा गरेका छन्। नौकिले सुन प्रकरणमा माओवादी केन्द्रको नेता जोडिएको कुरा आएको छ। जोसुकै होस्, जोसुकै पार्टीको नेता होस्, अपराधमा संलग्न भए पुष्टि भए सरकारले छाड्दैन। उनले भने माओवादीको नेतृत्वमा सरकार भएकाले आफूलाई चोख्याउँछ कि भन्ने शंका गरेको पनि पाइएको छ। कुनै शंका नगरी हुन्छ कांग्रेस, नेकपा एमाले, माओवादी, एकीकृत समाजवादी पार्टी, जुनसुकै जुनसुकै तहको नेता भए तापनि सरकारले नछाड्ने उनले बताएका छन्। उनले शान्ति प्रक्रियामा आएपछि माओवादी पनि बिग्रिएको स्वीकार गर्दै अब अध्यक्ष प्रचण्डको नेतृत्वमा गोलबन्द हुँदै पार्टीलाई रूपान्तरण गर्नुपर्ने बताएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू 5 वर्ष नै सत्ताबाट हट्नु नपर्ने अवस्था बन्दै गएको बताएका छन्। काठमाडौँको चन्द्रगिनीमा शनिबार आयोजित पार्टीको विशेष रूपान्तरण अभियान उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले आफूले अहिले गरिरहेको कामका कारण त्यस्तो परिस्थिति बन्दै गएको बताएका छन्। 32 सिटको नेता भएकाले प्रधानमन्त्री बन्दै गर्दा कति दिन रहने
हो भन्ने थियो। 15 दिन, 1 महिना, 2 महिना जति दिन रहन्छु, राष्ट्र र जनताको पक्षमा इमान्दार भएर काम गर्नेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ। प्रचण्डले भने तर अहिले 8 महिना हुँदैछ, म त हट्न परेको छैन। मलाई लाग्छ सायद 5 वर्ष हट्न पर्दैन जस्तो देख्दछु। मैले जनताको साथ समर्थन प्राप्त गर्दै हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष चल्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले सङ्ख्याको बलमा आफू प्रधानमन्त्री नभएको पनि बताएका हुन्। सीट सङ्ख्याको बलमा म प्रधानमन्त्री भएको होइन। 32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन। 80 र 90 सिट भएकाहरूको अगाडि सजिलो कुरा त होइन। उनले भने इतिहासको गणतन्त्र र तागत, हाम्रा शहीद बेपत्ता योद्धाहरूको तागत र हाम्रो पार्टीको राजनीतिक एजेन्डाको तागत देशको नेतृत्व गर्ने अवसर प्राप्त भएको उनले बताएका छन्। सरकारको सुशासन अभियानले प्रतिक्रियावादीहरू अत्तालिएको समेत उनले टिप्पणी गरेका छन्। एकतरी मान्छेहरू अहिले यो सरकार र गठबन्धनसँग अत्तालिएका छन्, विक्षिप्त छन्। महान अभियानले गर्दा माओवादी फेरि 64 तिर फर्किने भयो भनेर आतंकी छन्। उनले भने त्यसकारण अनेक षड्यन्त्र गर्दैछन्। देश र राज्य सत्तालाई शुद्धिकरण गर्ने यो महान अभियानको सुरुवात रोकिनेवाला छैन भन्दै उनले यस्तो बताएका छन्। यसैबीच यता जुन दल सत्तामा पुगे तापनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही नगरेको गगन कुमार थापाले गुनासो पोखेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा ठुलो छटपटी र आक्रोश बढिरहेको हुँदा बदलिएको काङ्ग्रेसले मात्र देश बदल्न सामर्थ्य राख्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेस मेचीनगर समितिको आज धुलाबारीमा आयोजित नगर सम्मेलनमा उनले सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाउँदै गएको र काङ्ग्रेसले अब जरैदेखि रूपान्तर सहित भएर गुमेको आत्मविश्वास फर्काउने बताएका छन्। जनतामा ठुलो छटपटी छ, आक्रोश छ। उनले भने जुन दल सत्तामा पुगे तापनि, जुन नेता त्यहाँ पुगे तापनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही गर्न सकेका गरेका छैनन् भन्ने आम आक्रोश जनताको बढिरहेको छ। यो निराशा कुराले होइन, काम र परिणामले चिरेर काङ्ग्रेसले नै सही नेतृत्व गर्न सक्छ भन्ने साबित गर्नुपर्ने बेला आएको गगन कुमार थापाले बताएका छन्। महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा काङ्ग्रेसकै केही नेताहरूले पनि भ्रष्टाचार गरेको रहेछ भन्ने त्यस्तो पापको भारी पार्टीले नबोक्ने स्पष्ट पारेका छन्। प्रमुख दलका नेताहरूले एउटाले अर्कोको भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउने गरेको समेत उनले आरोप लगाएका छन्। उनले नेपाली काङ्ग्रेसलाई रूपान्तरणका गर्नका लागि विक्रमसम्म 2082 पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेद्वार छान्न आफ्नै तहका क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बचाउनुपर्ने समेत बताएका छन्। आफू वरिपरि डुडी रहने र नजिकमा बसेर चाकरी गर्नेलाई मात्रै चुनावमा उम्मेद्वारीको टिकट दिने पुरानो प्रणालीले काङ्ग्रेसका सदस्य तथा मतदातामा निराशा बढेको महामन्त्री गगन थापाको आरोप रहेको छ। माथिबाट टिकट पठाएर उम्मेद्वार बनाउने प्रथा अब बन्द गर्नुपर्छ। उनले भने पार्टीभित्र सबै क्रियाशील सदस्य भएकाले केही ठुलो र केही सानो भन्ने हुँदैन। महामन्त्री थापाले 32% भन्दा बढी युवा जनशक्ति रहेको स्वर्णिम कालमा मुलुकको समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ आशा जगाउने कुनै कार्य सरकारमा पुगेकाबाट नगरेको समेत उनले गुनासो गरेका छन्। पुराना र नयाँ राजनीतिक दलहरू मुलुकको भविष्य तथा जनताको समस्यामा चिन्तित हुन छाडेर 2084 सालमा हुने चुनाव कसरी जित्ने भनेर बहकिन थालेको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच यता 9 किलो सुन तस्करीहरूकै हातमा पुगेर बिक्री भएको खुलासा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट चोरी भएको करिब 9 किलो सुन दाओ जिन वाङकै हातमा पुगेर बिक्री भएको खुलेको छ। वाङ सुन तस्करीमा संलग्न चिनिया गिरोहका प्रमुख व्यक्ति हुन्। फागुन अन्तिम साता सुन निकाल्न सहयोग गर्ने भन्सार एजेन्ट दिनेश बस्नेतलाई भाइ दिपेश बस्नेत हाल फरार उनका भिनाजु गोपाल सुवेदी मार्फत वाङसम्म सो सुन पुर्याइएको बताइएको छ। भन्सार एजेन्टहरूसँग कुराकानी मिलाउन बिचौलियाहरूको काम गर्ने लोकेन्द्र पौडेल मार्फत चिनिया नागरिक ली वाङसोङले ई सिगरेट विद्युतीय चुरोट भित्र राखेर ल्याएको सुन वाङले हात पारेको थिए। यसैबीच ठुलै धनराशि खर्चेर सुन उनले हात पारेका रहेछन् भन्ने खुलासा भएको छ। सुन हात पार्न भन्सारका कर्मचारी
रेवन्त खड्कालाई 65 लाख दिएको रहेछ। त्यसमा अन्य खर्चसहित करिब 2 लाख लागेको रहेछ। स्रोतले भने वाङले हात पारेको करिब 8 किलो सुनमध्ये 2 किलो जति आफूसँग राखेर बाँकी 6 किलो बिक्रीका लागि सुरुदेखि नै आफूलाई सहयोग गर्दै आएका सिन्धुपाल्चोक विश्व बस्नेत र दीप सेरटलाई दिएको बुझिएको छ। उनीहरूसहित दीपेश बस्नेत सुन बिक्री गरेपछि वाङको सङ्कल्पमा पुगेका थिए। मनसन कार्यालयका कर्मचारी र बिचौलिया मार्फत गायब गरिएको 9 किलो मध्ये करिब 8 किलोभन्दा बढी सुन वाङकै हातमा पुगेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसबारे गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई समेत जानकारी गराइएको छ। सो प्रकरणमा मुसेका कृष्णबहादुर महरा र राहुल महरामाथि प्रहरीले अनुसन्धान सुरु गरेको छ। उनीहरू लगभग पक्की जेल जाने बताइएको छ। दर्शकबिन यसैबीच यता धर्मनिरपेक्षताको नाममा हिन्दूमाथि अपमान गरिएको अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले धर्मनिरपेक्षताको नाममा हिन्दू समुदायलाई अपमानित गर्ने काम भइरहेको उनले बताएका हुन्। शनिबार बुटवलमा आयोजित शान्ति र्यालीलाई सम्बोधन गर्दै उनले नेपालमा 81% हिन्दू, 9% बौद्ध र 3% किराँत धर्ममा विश्वास राख्नेहरू रहेकाले हिन्दू राष्ट्र बनाउन कसैमाथि अन्याय नहुने उनले बताएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशमा हिन्दू राष्ट्र हुँदाहुँदै परिचय भएको र कुनै धर्म विभाजन नदेखिएको दावी गरेका छन्। नेपालमा राजनीतिक परिवर्तनको बेला धर्मनिरपेक्षताको कुरा नउठेको पनि मिश्रले बताएका छन्। बुटवलको राजमार्ग चौराबाट निस्किएको र्यालीमा सहभागी हुन मिलनचोक बस पार्क अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेपछि त्यहाँ कोणसभा गरिएको थियो। यसैबीचमा उनले धर्मनिरपेक्षताको नाममा हिन्दूमाथि अपमान गरिएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तका परिवारको सुन तस्करीमा संलग्न गिरोहसँग व्यापारिक साझेदारी रहेको खुलासा भएको छ। 60.5 किलोग्राम सुन तस्करी प्रकरणमा नयाँ मोड आएको छ। यसमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व अर्थमन्त्री एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन परिवारको भूमिका संदिग्ध रहेको देखिएको छ। दुई रोल्पाली पुन परिवारको तस्कर गिरोहसँग व्यापारिक साझेदारीदेखि बिचौलियाको भूमिकामा संलग्न रहेको देखिएको छ। वर्षमान पुन अनन्तका कान्छा भाइ पर्नेश पुन मगर सुन तस्करीमा पक्राउ परेका दावा छिरिङको गिरोहका व्यापारिक साझेदार रहेको खुलासा भएको छ भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन यो गिरोहलाई सहजीकरण गर्ने खटिएको भेटिएको छ। यो तथ्यले तस्करीको नयाँ आयाम उद्घाटन गरेको छ। अब उनीहरू पक्राउ पर्न सक्ने बताइएको छ। वर्षमानका भाइ पर्नेशको भियना मल्टिपर्पोज ग्रुपमा लगानी देखिन्छ भने नन्दबहादुरका छोरा दिपेश गिरोहका सदस्यसँग हेलिकप्टरमा गोसाईकुण्ड गएको समेत भेटिएको छ। नन्दबहादुर र वर्षमान दुवै माओवादीका पूर्व डेप्युटी कमान्डर समेत हुन्। दिपेश माओवादी भातृ संगठन अनि राष्ट्रिय क्रान्ति महासचिव समेत रहेका छन्। दर्शक महानुभावहरू, दावा कि पत्नी अमला रोका सहित एउटा चिनिया समूहलाई लिएर मनाङ एयरको हेलिकप्टरमा दिपेश गोसाईकुण्ड गएको प्रमाण हिमाल खबरले फेला पारेको छ, जसले यो गिरोहसँग दिपेशको लामो समयदेखि साँठगाँठ रहेको पुष्टि गरेको छ। 2076 माघ 1 गते अमला र दिपेश 3 जना चिनिया नागरिक सहित गोसाईकुण्ड गएको खुलेको छ। दर्शक महानुभावहरू, पूर्व उपराष्ट्रपति र पूर्व अर्थमन्त्रीका परिवार सुन तस्करीको गिरोहका व्यापारिक साझेदार रहेको समेत बताइएको छ। दर्शकबिन यता नेपाल समाजको रूपान्तरणका लागि योगदान गर्ने बाहेक मेरो अन्य कुनै पनि उद्देश्य नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन गर्दै यस्तो बताएका हुन्। अभियानको उद्घाटन गर्दै सङ्घर्ष र आन्दोलनभन्दा पर आफ्नो जीवन नरहेको बताउँदै उनले अब नेपाली समाजको रूपान्तरणका लागि योगदान गर्ने बाहेक आफ्नो अन्य कुनै उद्देश्य नभएको दावी गरेका छन्। शनिबार बिहान उक्त अभियानको पार्टी केन्द्रीय कार्यालयबाट उद्घाटन गर्दै अध्यक्ष दाहालले नेपाली समाजको परिवर्तनका लागि आफूले सङ्घर्ष र आन्दोलन गर्दै आएको उल्लेख गर्दै आफ्नो जीवन अबको बाटो नेपाली समाजको रूपान्तरणका लागि योगदान मात्रै भएको दावी गरेका छन्। उनले भने, मैले बारम्बार भन्दै आएको छु, मेरो जीवन सङ्घर्ष र आन्दोलनभन्दा पर छैन। देश र जनताप्रति समर्पित हुँदै नेपाली समाजको रूपान्तरणका लागि योगदान गर्ने बाहेक मेरो कुनै अन्य उद्देश्य छैन। उनले आफूले प्रधानमन्त्री भने
भएदेखि नै लिएको भ्रष्टाचार विरुद्धको अभियान र सुशासनको पक्षमा लिएको प्रतिज्ञालाई नतोड्ने पुनः प्रतिबद्धता जनाएका छन्। त्यस्तै उनले क्रान्तिदेखि शान्तिसम्मको यात्रा आफ्ना हरेक समय पाइला र पल जनताको पक्षमा बितेको समेत उनले दावी गरेका छन्। जीवनको युवा अवधिदेखि मेरो सम्पूर्ण समय क्रान्ति परिवर्तन र जनताको पक्षमा बित्यो। अब जनताले चाहेको सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा दृढपूर्वक अगाडि बढ्ने प्रतिज्ञा मैले लिएको छु उनले बताएका छन्। हिजो क्रान्तिको पक्षमा होस् या आज शान्तिको पक्षमा हरेक पाइला, हरेक क्षण, हरेक समय देश र जनताकै पक्षमा बितेका छन्, प्रधानमन्त्री दाहालले बताएका छन्। दर्शक पनि यसैबीच यता अमेरिकन सिनेटर क्रिस भ्यान होलनले लगानीका लागि नेपाल उत्तम मुलुक रहेको बताएका छन्। उनले नेपालमा लगानी भित्राउनका लागि आफूले अमेरिकी लगानीकर्ताहरूलाई उत्प्रेरित गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अमेरिकन च्याम्बर्स अफ कमर्स एमच्यामको आयोजनामा शुक्रबार साँझ काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले नेपालमा पछिल्लो समय ऊर्जा, प्रवृत्ति र पर्यटन लगायतका क्षेत्रमा लगानीको प्रशस्त सम्भावना देखेको बताएका छन्। अमेरिका र नेपालको पुरानो तथा गहिरो सम्बन्ध रहेको चर्चा गर्दै सिनेटर होलेनले नेपाल र अमेरिका लगानीकर्ताबीच सामान्यकारी भूमिका खेल्ने बताएका छन्। अन्तर्क्रिया कार्यक्रममा एमचाएलले आफ्नो प्राथमिकताका आधारमा ऊर्जा, प्रविधि र पर्यटन क्षेत्रबारे संक्षिप्त भिडियो प्रस्तुत गरेको पनि बताइएको छ। ती भिडियोले नेपालमा यी क्षेत्रमा रहेको सम्भावना निकै मिहिन ढङ्गले देखाएको सिनेटर होलानले उल्लेख गरेका छन्। ऊर्जाको क्षेत्रमा भर्खरै एमसिए नेपालले काम सुरु गरेको समेत उनले जानकारी गराएका छन्।